नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई जानकारी दिनका लागि गोरखापत्र बुधबार विशेष समसामयिक जानकारी लिएर उपस्थित भइसकेकी छु। आज मिति 2077 साल भाद्र 3 गते बुधबार। गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर र विषयगत प्रश्नोत्तरहरूको बारेमा आज हामी यो भिडियोमा चाहिँ पढ्नेछौँ, जानकारी दिनेछौँ तपाईलाई। सुहाउनुस्, अब सुरु गरौँ। सुरुमा हामी वस्तुगत प्रश्नोत्तरहरू हेर्नेछौँ। 1 नम्बरमा रहेको छ, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2076-77 सम्म राष्ट्रिय ग्रिड मार्फत कति प्रतिशत घर परिवारमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगेको छ? यसको सही उत्तर रहेको छ 86.44%। सौर्य लघु जलविद्युत लगायतबाट गरिएको विद्युतीकरण समेत गर्दा अहिले 90% भन्दा बढी जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ भने सन् 2022 भित्र प्रत्येक घरधुरीमा विद्युत सेवा पुर्याउने र प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउने सरकारको लक्ष्य रहेको छ र हाल प्रति व्यक्ति ऊर्जा खपत 260 युनिट रहेको छ। अब नम्बर 2 मा हेरौँ। भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गर्नुभयो? अब यसको सही उत्तर रहेको छ सन् 2020 अगस्त 15। धोनी नेतृत्व र सफलताको दृष्टिकोणले भारतको सर्वाधिक सफल कप्तानमा पर्नुहुन्छ। भारतीय राष्ट्रिय टोलीको नेतृत्व गर्दै उनले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को 3 ठूला प्रतियोगिताको उपाधि पनि जितेका छन्। उहाँले आफ्नै नेतृत्वमा भारतलाई ICC को टेस्ट वरियताको शीर्ष स्थानमा समेत पुर्याउनु भएको थियो। धोनीलाई सीमित ओभरको क्रिकेटमा उत्कृष्ट फिनिशर र तीक्ष्ण दिमाग भएका खेलाडीका रूपमा लिइन्छ र राँचीका धोनीले सन् 2004 मा भारतीय टोलीमा पहिलो पटक पर्नु भएको थियो र धोनीसँगै अर्का भारतीय खेलाडी सुरेश रैनाले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा 15 अगस्त 2020 मा गर्नुभएको थियो। अब यसपछि नम्बर 3 मा हेर्छौँ। नम्बर 3 मा रहेको छ, आख्यान एवं गीत लेखनका विभिन्न सत्र विधामा विश्व कीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभा को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ डाक्टर DR उपाध्याय। DR म्युजिक एन्ड क्रिएसनद्वारा विक्रमसम्म 2077 साउन 25 मा राजधानीमा आयोजित 17वटा कीर्तिमान हस्तान्तरण एवं एल्बम विमोचन कार्यक्रममा डाक्टर उपाध्यायद्वारा प्राप्त कीर्तिमानबारे जानकारी गराइएको छ। अब नम्बर 4 मा सन् 2020 अगस्त 12 मा मनाइएको अन्तर्राष्ट्रिय युवा दिवसको नारा के रहेको थियो? यसको सही उत्तर रहेको छ इन्गेजमेन्ट फर ग्लोबल एक्सन। राष्ट्रिय नारा विश्व अभियानका लागि युवा सहभागिता, रोजगार प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता भनेर अन्तर्राष्ट्रिय युवा दिवसको नारा रहेको थियो। सन् 2020 अगस्त 12 मा मनाइएको थियो जुन दिवस। अब यसपछि हामी नम्बर 5 को प्रश्न हेर्छौँ। रहेको छ, नेपालको कुन ठाउँमा सुनौला रङको कछुवा फेला परेको छ? सुनौलो रङको कछुवा फेला परेको छ कुन ठाउँमा? यसको सही उत्तर रहेको छ जनकपुर। सन् 2018 अप्रिल 14 का दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो। विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने 2 वर्ष लागेको थियो र नेपालमा सुनौलो रङ भएको कछुवा पहिलो पटक अभिलेख भएको पुष्टि गर्दै हर्फेटोनोटसमा 2020 अगस्त 6 मा अध्ययन प्रतिवेदनको रूपमा छापिएको छ। अब 6 नम्बरमा रहेको छ, चेपाङ संग्रहालयको निर्माण कहाँ गरिने भएको छ भन्दा यसको सही उत्तर रहेको छ राक्सिङराङ मकवानपुरमा चेपाङ संग्रहालयको निर्माण गरिने भएको छ। अर्को 7 नम्बरमा रहेको छ, नेपालको अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? नेपालको अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2077 साउन 30 गते। नापी विभागद्वारा तयार पारिएको नक्सा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालद्वारा स्वीकृत गरिएको अङ्ग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्र सङ्घ कूटनीतिक नियोग तथा समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउन बाटो खुलेको र विगतमा विभिन्न कारणले छुट्न गएको लिम्पियाधुरा, लिपुले, कालापानी सहितको नक्सा 2077 जेठमा प्रकाशित गरिएको थियो।
क्रममा 8 नम्बरमा रहेको छ अर्को प्रश्न, कोरोना भाइरस विरुद्धको खोप तयार पारिएको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ रुस। सन् 2020 अगस्त 11 घोषणा गरेको थियो रुसले। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वकै पहिलो कोरोना भाइरस विरुद्धको खोप रुसले बनाएको घोषणा सन् 2020 अगस्त 11 गरेको थियो। सो खोपलाई स्पुत्निक भी, रुसको पहिलो उपग्रह स्पुत्निकबाट नामाकरण गरिएको छ र मस्को स्थित गेमेलिया रिसर्च इन्स्टिच्युटले एडेनोमो भाइरसलाई आधार बनाई यो खोपको विकास गरेको छ। जुन के भाइरसलाई भन्दा एडेनो भाइरसलाई आधार बनाएर यो खोपको चाहिँ विकास गरेको छ। अब यसै गरी नम्बर 9 मा रहेको छ, अमेरिकी राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट उपराष्ट्रपति पदमा उम्मेदवार बन्ने भारतीय मूलको महिला को हुन्? यसको सही उत्तर रहेको छ कमला हैरिस। अनि प्रश्न नम्बर 10 मा, अस्टिमकी चाड कुन जातिमा प्रचलनमा रहेको छ? अर्थात् अस्टिमकी चाड भन्नाले कुन जातिमा प्रचलन रहेको चाड मानिन्छ भन्दा यसको सही उत्तर रहेको छ थारू। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अस्टिमकी चाड मनाउने परम्परा थारू समुदायमा रहेको छ। चाडको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बड घरको घरमा बहरी बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रङ्ग्याएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरू कोर्ने परम्परा रहेको छ। अनि चाडको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने, पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सिकुटी, खरियाल लगायतका परिकार खाने गरिन्छ र खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जस्तै फरहार भनिन्छ। सो परिकारलाई विवाहिता छोरीचेलीलाई अग्रस्थान कोसेलीका रूपमा दिने प्रचलन रहेको छ। अब प्रश्न नम्बर 11, सन् 2020 अगस्तमा श्रीलङ्काको प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ महिन्दा राजापाक्से। उहाँले सन् 2020 अगस्त 9 प्रधानमन्त्री पदको शपथ लिनुभएको थियो। श्रीलङ्का पोदुजाना मेरामुना पार्टीका नेता एवं राष्ट्रपति महिन्दा राजापाक्से यो सहित चौथो पटक प्रधानमन्त्री पदको शपथ लिएको हो र राजापाक्सेको दल पोदुजाना पेरामुनाले सन् 2020 अगस्त 5 सम्पन्न चुनावमा 225 सदस्यीय संसदमा 145 स्थानमा जित हासिल गरेको र श्रीलङ्काको इतिहासमा भाइ गोटाबाया राष्ट्रपति दाइ महिन्दा राजापाक्से एकैपटक मुलुकको 2 सर्वोच्च राजनीतिक पदमा पुग्न सफल भएको थियो। अब प्रश्न नम्बर 12, विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित चिडियाखानामा रहेको सो जिराफ विश्वकै सबैभन्दा अग्लो भएको गिनिज वर्ल्ड रेकर्डले घोषणा सन् 2020 अगस्तमा गरेको थियो र सो जिराफको उचाइ 18 फिट 8 इन्च रहेको छ। प्रश्न नम्बर 13, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगको लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? यसको सही उत्तर रहेको छ एकराज शमशेर र ब्रह्म शमशेरले। अनि प्रश्न नम्बर 14, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने प्रचलन कहिलेसम्म कायम थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1961 माघसम्म। अनि प्रश्न नम्बर 15, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। यसै क्रममा 16 नम्बरको प्रश्न हेरौँ, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 1 सदनात्मक। 17 नम्बरमा छ नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ शुभानन्द दास। 18 नम्बरमा टिमको सबैभन्दा लोकप्रिय र सिपालु खेलाडीलाई के भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ मार्की खेलाडी। र 19 नम्बरमा छ सरकारले 7 प्रदेशका लागि कति स्थानमा एकीकृत बस्ती निर्माण गर्ने भएको छ? यसको सही उत्तर रहेको छ 8 स्थानमा।
जुन अन्तर्गत अव्यवस्थित सहरी विकासले सहरको सौन्दर्य गुम्नुको साथै बस्ती बसिसकेपछि पूर्वाधार निर्माण गर्न पनि खर्चिलो र झन्झटिलो हुने भन्दै सो कुरालाई व्यवस्थित गर्ने उद्देश्यका साथ एकीकृत बस्ती विकास गरिने भएको हो। यसपछि शहरी विकास तथा भवन निर्माण विभागका अनुसार एकीकृत बस्तीका लागि छानिएका स्थानमा पहिलो चरणमा सडक र ढल निर्माणका साथै केही स्थानमा हाट बजार पनि विकास गरिने भएको। पहिलो चरणमा निर्माण गरिने हाट बजार सडक र ढल निर्माण गर्नका लागि 2,67 करोड 40 लाख रुपियाँ लागत लाग्ने अनुमान पनि रहेको छ भने एकीकृत बस्ती विकासका लागि छनौट गरिएका 8 स्थानहरू हेर्नुहोस् रहेको छ। प्रदेश नम्बर 1 को ओखलढुङ्गाको रामपुर, प्रदेश नम्बर 2 को रौतहटको भवानीपुर, बागमती प्रदेशको सिन्धुलीको कपिलाकोट, अनि गण्डकी प्रदेशको बागलुङको बलेवा, प्रदेश नम्बर 5 को रोल्पाको माडीचौर, कर्णाली प्रदेशको मुगुको गमथा, सुदूरपश्चिम प्रदेशको बझाङको चौरजोहारी र बाजुराको मार्तडी। सरकारले दिनुपर्ने सार्वजनिक सेवाका आधारभूत पूर्वाधार एकै स्थानमा निर्माण गरी त्यस स्थानमा बस्ती विकास गर्ने प्रणाली नै एकीकृत बस्ती विकास हो र सरकारले बनाएको योजना अनुसार एकीकृत बस्तीमा सडक, ढल, खानेपानी, विद्युत, हेल्थ पोस्ट, अस्पताल, विद्यालय, सेवा केन्द्र, बैंक तथा वित्तीय संस्था, उद्योग, त्यसपछि कल कारखानाहरू 15 देखि 20 किसिमका सामाजिक, आर्थिक, सांस्कृतिक पूर्वाधारहरूको निर्माण गरिने भएको छ। जुन हामीले एकीकृत बस्ती विकासका लागि छनौट गरिएको 8 स्थानसँग सम्बन्धित हेरिसक्यौं। अब प्रश्न नम्बर 20 मा रहेको छ, सर्वोच्च अदालतले अनलाइन तारिख सेवा कहिलेदेखि सुरु गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 मङ्सिर 14 गतेदेखि सर्वोच्च अदालतले अनलाइन तारिख सेवा सुरु गरेको हो। सर्वोच्च अदालतमा दर्ता गरी तारिखमा बसेका मुद्दाका पक्षहरूलाई सुविधा प्रदान गर्ने उद्देश्यले सर्वोच्चमा नआइकनै आफूलाई पाए पनि नजिकको जिल्ला अदालत वा पुनरावेदन अदालतबाट अनलाइन तारिख लिन सक्ने व्यवस्था गरिएको। तत्काल देशभरिका 31 जिल्ला अदालत तथा 9 पुनरावेदन अदालतमा लागू गरिएको यो सेवा पश्चात तारिखै पछि राजधानी आउनुपर्ने र अनावश्यक खर्च हुने पीडाबाट सर्वसाधारणलाई राहत हुने विश्वासका साथमा यो काम गरिएको हो र यसका साथै मुद्दाको दर्ता नम्बर, दर्ता मिति, पेशी मिति, आदेश वा फैसलाको जानकारी मोबाइल SMS-बाटै पनि उपलब्ध हुने व्यवस्था गरेको छ। जुन चाहिँ सर्वोच्च अदालतले अनलाइन तारिख सेवा विक्रम सम्वत 2071 मङ्सिर 14 गतेबाट सुरु गरेको हो। अब प्रश्न नम्बर 21 हेरौँ है। 21 नम्बरको प्रश्न, व्यावसायिक कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ काभ्रेपलाञ्चोक। यो सर्वेक्षण अनुसार दोस्रो र तेस्रो स्थानमा क्रमशः स्याङ्जा र सिन्धुपाल्चोक रहेको छ। सर्वेक्षणमा 50 बोटभन्दा धेरै खेती गर्ने कृषकहरूलाई व्यावसायिक खेती गर्ने कृषकका रूपमा समेत सूचीकृत गरिएको छ। सर्वेक्षण अनुसार कफी खेती गर्ने किसान 6,346 रहेको र कफी उत्पादनमा प्रदेश नम्बर 3 पहिलो स्थानमा रहेको छ। यसैगरी तथ्याङ्क विभागका अनुसार 77 जिल्ला मध्ये मध्य पहाडी क्षेत्रका 32 जिल्लामा कफी खेती हुँदै आएको छ। जुन तथ्याङ्क विभागका अनुसार 77 जिल्ला मध्ये मध्य पहाडी क्षेत्रमा चाहिँ 32 जिल्लामा कफीको उत्पादन, कफी खेती हुँदै आएको छ। अब प्रश्न नम्बर 22, इनर्जी बैंकिङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिलेदेखि गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 असार 27 गतेदेखि। प्रश्न नम्बर 23, DANIDA डानिडाको पूरा रूप के हो? हेर्नुहोस् है, DANID डानिडाको पूरा रूप के हो? डेनिस इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी। प्रजातन्त्र, मानव अधिकार, सामाजिक विकास, पर्यावरण एवं दिगो विकासका क्षेत्रमा विभिन्न राष्ट्रहरूलाई सहयोग प्रदान गर्दै आएको यो संस्थाको स्थापना सन् 1962 मा भएको हो। डानिडाको स्थापना र यसको मुख्यालय डेनमार्कको कोपनहेगनमा रहेको छ। जुन डानिडाको चाहिँ मुख्य कार्यालय चाहिँ डेनमार्कको कोपनहेगनमा चाहिँ रहेको छ।
प्रश्न नम्बर 24 नेपालको इतिहासमा हालसम्मकै लामो संसद अधिवेशन कति दिन सञ्चालन भएको थियो? यसको सही उत्तर रहेको छ 381 दिन। विक्रम सम्वत 2073 वैशाख 21 देखि 2074 जेठ 4 गतेसम्म नेपालको इतिहासमा सबैभन्दा लामो संसद अधिवेशन 381 दिनसम्म चलेको थियो। प्रश्न नम्बर 25 नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टेले विदेशमा रहेका नेपाली वैज्ञानिक विज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? यसको सही उत्तर रहेको छ ब्रेन पुलिङ। विदेशमा रहेर विभिन्न विषयमा अध्ययन अनुसन्धान गरिरहेका वैज्ञानिकहरूलाई नेपालमा आएर नयाँ खोज र अनुसन्धानका लागि प्रेरित गर्न ब्रेन पुलिङ कार्यक्रमको सञ्चालन गर्न थालिएको हो। सो कार्यक्रम अन्तर्गत जलवायु परिवर्तन, ऊर्जा, वातावरण पूर्वाधार विकास, प्राकृतिक प्रकोप, जनस्वास्थ्य तथा औषधि विज्ञान, जैविक विविधता संरक्षण एवं सूचना प्रविधिको क्षेत्रमा अनुसन्धान हुने नास्टेलले जनाएको छ। र नास्टेलले यसअघि फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल कार्यक्रम समेत सञ्चालन गरेको थियो। यो चाहिँ के भन्दा फर्क वैज्ञानिक तिमीलाई नेपालले डाक्छ भन्ने कार्यक्रम पनि नास्टेलले सञ्चालन गरेको थियो। अब 26 नम्बरको प्रश्न रहेको छ नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? यसको सही उत्तर रहेको छ सन् 1996। नेपालमा सन् 2016मा 5औं राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण सम्पन्न भयो नेपालमा, र नेपालमा प्रत्येक 5 वर्षमा चाहिँ स्वास्थ्य सर्वेक्षण गरिँदै आएको छ। क्रममा 27 नम्बरको प्रश्न रहेको छ सरकारले 20 वर्ष पुराना सवारी साधनलाई कहिलेदेखि सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 चैत्र 1 गतेदेखि सरकारले 20 वर्ष पुराना सवारी साधनहरूलाई चाहिँ सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको हो। सरकारको निर्णय अनुसार चैत्र 1 देखि 20 वर्ष पुराना सवारीलाई कुनै पनि रुटमा चल्न इजाजत नदिने यातायात व्यवस्था विभागले जनाएको छ। गत वर्ष फागुनदेखि काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सवारी साधनको सार्वजनिक प्रयोगमा रोक लगाइएको थियो। यस निर्णयले केही पुराना सवारी साधन हटे पनि धेरैजसो सवारी साधन काठमाडौँ उपत्यका बाहिर लगेर सञ्चालन भए भने केही सवारी साधन विद्यालय लगायतले निजी सवारी साधनका रूपमा प्रयोग पनि गरेका थिए। तर यसपटक भने सरकारले मुलुकभर नै 20 वर्षभन्दा पुराना सवारी साधनलाई सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। पुराना सवारी साधन हटाएर वायु प्रदूषण केही कम गर्न सकिने पनि बताएको छ। चीन, भारत, बेलायत, फ्रान्स, नर्वे लगायतका मुलुकले सन् 2030 सम्ममा सबै सवारी साधनलाई विद्युतीय बनाउने घोषणा पनि गरेको छ। यसै क्रममा 28 नम्बरको प्रश्न हेरौँ। सरकारले सुरक्षित मातृत्व सम्बन्धी विशेष अभियान सञ्चालन वर्षका रूपमा कुन वर्षलाई घोषणा गरेको हो? के भन्दा सुरक्षित मातृत्व सम्बन्धी विशेष अभियान सञ्चालन वर्ष भनेर सरकारले कुन वर्षलाई घोषणा गरेको छ भन्दा यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख पहिलो सातादेखि अभियान प्रारम्भ गरिएको हो। प्रश्न नम्बर 29 अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियम एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर रहेको छ सन् 2003 नोभेम्बर 4 देखि। सन् 1979 मे 28 मा अन्तर्राष्ट्रिय हवाई यात्राको सुरक्षा सम्बन्धमा क्यानाडाको मोन्ट्रियलमा पारित महासन्धि सन् 2003 नोभेम्बर 4 देखि कार्यान्वयनमा आएको। हवाई यात्राको सिलसिलामा उत्पन्न हुने जोखिमबाट यात्रीलाई सुरक्षित बनाउन, हवाई यात्राको विश्वसनीयता बढाउन र अन्तर्राष्ट्रिय यात्राका क्रममा हुने क्षति बापत सुनिश्चित क्षतिपूर्ति दिलाउन यस महासन्धिले सहयोग पुर्याउने भएको छ। र यो महासन्धि व्यक्ति, ब्यागेज तथा कार्गोको पारिश्रमिकले हवाई जहाजबाट गरिएका सबै अन्तर्राष्ट्रिय यात्रामा लागू हुनेछ। र यस महासन्धिमा आइकाकोआ 191 सदस्य राष्ट्र मध्ये 131 राष्ट्र पक्ष राष्ट्र रहेको छ। 30 नम्बरको प्रश्न रहेको छ विश्वको सबैभन्दा लामो रेल कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। अस्ट्रेलिया स्थित फलाम तथा स्टिल उत्पादक कम्पनी BHP बिलिसनद्वारा आफ्नो माल सामान ओसार पसारका लागि सञ्चालनमा ल्याइएको यो रेलमा 682 बोगी डिब्बा रहेको छ र एक पटकमा 82,000 टन भार बोक्न सक्ने क्षमतायुक्त यो रेलको लम्बाइ 7.353 किलोमिटर बराबर रहेको छ। यो
वस्तुगत प्रश्नोत्तरको प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। वस्तुगत प्रश्नोत्तरपछि अब हामी अर्को हेर्छौँ विषयगत प्रश्नोत्तर। यो पनि लोकसेवाको लागि एकदमै इम्पोर्टेन्ट हुनसक्छ होइन। ब्याङ्किङ तयारीको लागि तपाईँलाई समसामयिक जानकारीहरू जुनै पनि क्षेत्रको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई एकदमै महत्त्वपूर्ण हुन्छ तपाईँको लागि। अब हामी गोरखापत्रको ज्ञान सागरमै प्रकाशित हामीले योभन्दा अगाडि विषयगत नभएर वस्तुगत हेरिसकेका छौँ। अब चाहिँ हामी विषयगत प्रश्नोत्तरहरू पनि यहाँ प्रकाशित हेर्छौँ के रहेको छ। जुन प्रदेश प्रमुख सम्बन्धी व्यवस्था भनेर यहाँ दिएको छ है। अब यससँग सम्बन्धित हामी प्रश्नोत्तरहरू हेर्छौँ। नम्बर 1 मा रहेको छ नेपालको संविधानमा प्रदेश प्रमुख सम्बन्धी के कस्तो व्यवस्था छ चर्चा गर्नुहोस्। यो चाहिँ हामी विषयगत प्रश्नोत्तरहरू हेर्दैछौँ जुन चाहिँ गोरखापत्रको ज्ञान सागरमा बुधबार भाद्र 3 गते प्रकाशित भएको छ। अब 1 नम्बरमा नेपालको संविधानमा प्रदेश प्रमुख सम्बन्धी के कस्तो व्यवस्था छ भन्ने कुरालाई चर्चा गर्नु भनिएको हुँदा नेपालको संविधानको भाग 13 मा प्रदेश कार्यपालिका र भाग 14 मा प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था छ। हेर्नुहोस् है, नेपालको संविधानको भाग 13 मा प्रदेश कार्यपालिका र भाग 14 मा चाहिँ प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था रहेको छ। यी व्यवस्थाहरू अनुसार प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हुने र निजको नियुक्ति राष्ट्रपतिबाट हुने व्यवस्था पनि छ। संघीय संसदमा राष्ट्रपतिले निर्वाह गर्ने भूमिका सरह प्रदेशमा प्रदेश प्रमुखको भूमिका हुने व्यवस्था देखिन्छ र नेपालको राष्ट्रपति संघीय संसद र प्रदेश सभाका सदस्यबाट निर्वाचित हुनुपर्ने व्यवस्था छ भने प्रदेश प्रमुख मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने र प्रदेश प्रमुखको पदावधि 5 वर्षको भए पनि सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गर्न सक्ने व्यवस्थाले संघीय प्रणालीमा केन्द्रको नियन्त्रण प्रदेशमाथि हुने भएको देखिन्छ। अर्को भनेको प्रदेश प्रमुखको काम कर्तव्य र अधिकार अनि प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलहरूको नेतालाई मुख्यमन्त्रीको रूपमा नियुक्ति गर्ने अनि मुख्यमन्त्रीको सिफारिसमा मन्त्री परिषदको गठन गर्ने, प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ खुवाउने, प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य गर्ने। अर्को भनेको प्रदेश सभाको बैठकलाई सम्बोधन गर्ने अनि विधेयक प्रमाणीकरण गर्ने, अध्यादेश जारी गर्ने, मुख्यमन्त्रीले पदबाट दिएको लिखित राजीनामा स्वीकृत गर्ने अनि संघीय शासन लागू भएका कारणबाट प्रदेश कार्यकारिणी कायम नरहेमा नेपाल सरकारको निर्देशन बमोजिम प्रदेशको कार्यकारिणीको अधिकार प्रयोग गर्ने। र अब प्रदेश प्रमुखको योग्यता कति हुनुपर्छ भन्ने सम्बन्धमा छ। कमा छ संघीय संसदको सदस्य हुन योग्य भएको हुनुपर्छ अनि 35 वर्ष पूरा भएको हुनुपर्छ र कुनै कानुनले अयोग्य नभएको हुनुपर्छ प्रदेश प्रमुखको योग्यता जुन प्रदेश प्रमुख हुनको लागि। अब प्रदेश प्रमुखको शपथ छ है। यस अन्तर्गत चाहिँ प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानुन बमोजिम राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। प्रदेश प्रमुखले को समक्ष शपथ लिनुपर्छ भन्दा राष्ट्रपति समक्ष। अनि मुख्यमन्त्रीले प्रदेश प्रमुखलाई जानकारी दिने के कुरामा जानकारी दिनुपर्छ भन्दा प्रदेश मन्त्री परिषदका निर्णय, प्रदेश सभामा पेश गरिने विधेयक अनि उल्लेखित विषयमा प्रदेश प्रमुखले जानकारी मागेको अन्य आवश्यक विवरण र प्रदेशको समसामयिक परिस्थितिको बारेमा मुख्यमन्त्रीले प्रदेश प्रमुखलाई जानकारी दिनुपर्छ। अनि अर्को भनेको प्रदेश प्रमुखको पद रिक्त हुने अवस्थाहरू के छ त निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा रिक्त हुने अवस्था हुन्छ अनि निजको 5 वर्षको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गर्नुपर्ने अवस्था आएमा अनि निजको मृत्यु भएमा कुनै प्रदेश प्रमुखको पद रिक्त भएको अवस्थामा प्रदेश प्रमुखको नियुक्ति नभएसम्मका लागि राष्ट्रपतिले अर्को कुनै प्रदेश प्रमुखलाई त्यस्तो प्रदेशको समेत कामकाज गर्ने गरी तोक्न सक्ने पनि व्यवस्था रहेको छ। अब नम्बर 2 मा रहेको छ अर्को प्रश्न, नेपालको विद्यमान राजनैतिक विभाजन के कस्तो रहेको छ उल्लेख गर्नुहोस्। नेपालको विद्यमान राजनीतिक विभाजन है।
नेपालको संविधानको धारा 56 मा राज्यको संरचना सम्बन्धी व्यवस्था गरिएको छ, जसअनुसार नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको हुने राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था छ। संविधानको अनुसूची 4 मा 7 वटा प्रदेश र प्रदेशमा रहने जिल्लाहरूको व्यवस्था गरिएको छ। नेपालको विद्यमान राजनैतिक विभाजन सम्बन्धमा संविधानमा गरिएको यस व्यवस्थालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। यो चाहिँ नेपालको विद्यमान राजनीतिक विभाजनको के कस्तो अवस्था रहेको छ भन्ने सम्बन्धमा मैले अलिकति यहाँ तपाईहरुलाई यो गोरखापत्रको ज्ञानसागर गोरखापत्रमा प्रकाशित प्रश्नोत्तरहरूलाई जस्ताको त्यस्तै पढिरहेकी छु। तपाईहरुले चाहिँ स्क्रिनशट गर्न सक्नुहुन्छ। पढेको कुरा चाहिँ बुझ्नु भएन भने यहाँ तपाईले स्क्रिनमा स्क्रिनशट गर्नुहोला। अब प्रदेश नम्बर 1 को हेरौं, ताप्लेजुङ। त्यसपछि पाँचथर अनि इलाम, शङ्खसभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी प्रदेश नम्बर 1 अन्तर्गत पर्दछ। प्रदेश नम्बर 2 सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा। अनि बागमती प्रदेश प्रदेश नम्बर 3 दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ। गण्डकी प्रदेश गोर्खा, लमजुङ, तनहु, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। यसैगरी प्रदेश नम्बर 5 अन्तर्गत नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम, पूर्वी भाग, त्यसपछि रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया। अनि कर्णाली प्रदेश अन्तर्गत रुकुम, पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत। अनि सुदूरपश्चिम प्रदेशमा बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली रहेको छ। अब 3 नम्बरमा यहाँ रहेको छ अर्को प्रश्न, दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? नेपाल सरकारले यो प्रणाली लागू गर्नका कारणहरू लेख्नुहोस्। हेर्नुहोस् है, यो लेखा सम्बन्धी तपाई बैंकिङ तयारी गर्दै हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण छ, हेर्नु होला। दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? जुन नेपाल सरकारले यो प्रणाली लागू गर्नका मुख्य कारणहरू चाहिँ के रहेको छ? अब यहाँ रहेको छ उत्तर, आर्थिक कारोबारका दुई पक्ष एउटा प्राप्त गर्ने र अर्को भुक्तानी गर्ने दुवैलाई प्रभाव पर्ने गरी अभिलेख राख्ने पद्धतिलाई दोहोरो लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारका यी दुई पक्ष मध्ये एउटा डेबिट हुन्छ र अर्को क्रेडिट हुन्छ। डेबिट र क्रेडिट दुवै पक्ष बराबर हुन्छन्। आर्थिक कारोबारमा त्रुटि एवं गल्ती हुन नदिई आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन यसले सहयोग गर्दछ। यस्तै इटालीका ल्युका पेचिओलीले सन् 1494 मा प्रतिपादन गरेका थिए। नेपालको वर्तमान लेखा प्रणाली यही दोहोरो लेखा प्रणालीमा आधारित छ। नेपाल सरकारले दोहोरो लेखा प्रणाली लागू गर्नका कारणहरू के छन् त? दोहोरो लेखा प्रणालीमा आर्थिक कारोबारमा संलग्न दुवै पक्षको लेखा राखिने। दुवै पक्षको दोहोरो लेखा राख्दा आर्थिक कारोबारमा त्रुटि तथा छलकपट नहुने भएमा सजिलै पत्ता लगाउन सकिने हुन्छ। यसबाट आर्थिक कारोबार स्वच्छ रहने, पारदर्शिता झल्किने तथा विश्वास बढ्ने हुन्छ र समयमै त्रुटि रहित भरपर्दो प्रतिवेदन बनाउन सहयोग पुग्छ। यसैले गर्दा नेपाल सरकारले यो लेखा प्रणाली लागू गरेको हो र यसका अरू थप कारणहरू निम्न छन्। सरकारी आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन, यसैगरी आर्थिक कारोबारको प्रारम्भिक अभिलेख, कोषवारा भौचरदेखि बैंक नगरी किताब, बजेट सिट, मासिक, चौमासिक एवं वार्षिक प्रतिवेदन लगायतका सबै कार्यमा शुद्धता कायम गर्न, यसपछि सरकारी नीति योजना कार्यक्रम तथा बजेट निर्माणका लागि आवश्यक पर्ने वित्तीय सूचना समयमै पुर्याउन, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन, सरकारी लेखा परीक्षण कार्यलाई सरल बनाउन, सरकारी आर्थिक कारोबारमा एकरूपता कायम गर्न र सरकारी लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्डमा आधारित बनाउन नेपाल सरकारले दोहोरो लेखा प्रणालीको प्रयोग गर्ने गर्दछ। अब नम्बर 4 को प्रश्न हेरौं, बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित देहायका विषयको अर्थ स्पष्ट पार्नुहोस्।
विद्युतीय कारोबार छ कमा, खमा लिजिङ, गमा हाइपोथेकेसन कर्जा र घमा प्रतिपत्र। अब विद्युत कारोबार छ सुरुमा टेलिफोन, टेलेक्स, कम्प्युटर, म्याग्नेटिक टेप वा त्यस्तै प्रकारका अन्य विद्युतीय उपकरणको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने, रकमान्तर गर्ने कारोबारलाई विद्युतीय कारोबार भनिन्छ। यस्तै टर्मिनल, अटोमेटेड टेलर मेसिन, एटिएम, क्यास डिस्पेन्सिङ मेसिनको माध्यमबाट हुने कारोबार, चार्ज कार्ड, त्यसपछि डेबिट कार्ड तथा क्रेडिट कार्डबाट हुने कारोबारलाई पनि जनाउने गर्छ विद्युतीय कारोबार भन्नाले। अर्को छ लिजिङ, चल अचल सम्पत्तिको स्वामित्व निश्चित अवधिका लागि बैंक तथा वित्तीय संस्थासँगै रहने, ग्राहकले भोगाधिकार मात्र प्राप्त गरी सो बापत निश्चित समय तालिकामा रकम बुझाउने सम्झौता बमोजिमको कार्यलाई लिजिङ भन्ने गरिन्छ। अर्को भनेको हाइपोथेकेसन कर्जा, माल वस्तु स्टकको धितोमा बैंक तथा वित्तीय संस्था र ऋणी बीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई हाइपोथेकेसन कर्जा भनिन्छ। यसमा माल वस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणीमै कायम रहन्छ। र अर्को भनेको प्रतिपत्र, कुनै एक बैंक तथा वित्तीय संस्थाले कुनै अर्को बैंक वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक, ड्राफ्ट, विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई प्रतिपत्र भनिन्छ। र यो विषयगत प्रश्नोत्तरहरू चाहिँ हेमचन्द्र शर्माले प्रस्तुत गर्नुभएको छ। र आजको यो भिडियोमा मैले तपाईहरुलाई जानकारी दिएँ मिति 2077 भाद्र 3 गते बुधबार, जुन बुधबार विशेष समसामयिक जानकारीहरू गोरखापत्रको ज्ञान सागरमा आउने गर्दछ प्रत्येक बुधबार। र तपाईलाई म आउने श्रृङ्खलाहरूको पनि क्रमैसँग जानकारी दिँदै जानेछु। र यो विषय चाहिँ जुन समसामयिक रहेको छ, समसामयिक जानकारीहरू तपाईँ विभिन्न लोक सेवाको तयारी गर्दै हुनुहुन्छ, बैंकिङको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई चाहिँ यो समसामयिक जानकारीहरू हुन आवश्यक छ। र हामीले आज यही हेर्यौं जुन लोक सेवा गोरखापत्र अर्थात् ज्ञान सागर, गोरखापत्रको ज्ञान सागरमा प्रकाशित विषय वस्तुगत र वस्तुगत दुवै प्रश्नोत्तरलाई हेरिसकेका छौं। आजको भिडियो यति नै। अर्को भिडियोमा नयाँ टपिकको साथमा उपस्थित हुनेछु। हेरेर साथ दिनु भएको छ तपाईको अमूल्य समयका लागि तपाईलाई धेरै धेरै धन्यवाद।